नमस्कार यहाँहरू सबैलाई गोर्खाली साहित्य केन्द्रको यो आजको साहित्यिक कार्यक्रमको बसाइमा यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ र यो गोर्खाली साहित्य केन्द्रको आजको यो पहिलो प्रयास लिएर हजुरहरू समक्ष हामी उपस्थित भएका छौँ र आजको बसाइमा हजुरहरूले हामीलाई अन्तिमसम्म साथ दिनुहुनेछ र जो जो पनि यहाँ जोडिनुहुनेछ उहाँहरूले आफ्ना रचनाहरू सुनाउनुहुनेछ र अरूका रचनाहरू सुनेर आफ्नो प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा राख्दै आजको यो कार्यक्रम हामी सुरु गर्न गइरहेछौँ। नमस्कार, गोर्खाली साहित्य केन्द्रको जिल्ला स्तरीय युवा साहित्य सम्मेलनको एउटा पहल चलिरहेको छ र पहिलो चरणमा हामीले असमको बिटिसी क्षेत्रमा भएको बिटिआर क्षेत्रमा भएको चिराङ जिल्लालाई लिएर हामी सबै चिराङ जिल्लाका कलमकारहरू हजुर समक्ष उपस्थित भएका छौँ र हामी सञ्चालकको रूपमा म दिवाकर न्यौपाने, दादा छविलाल निरोलाज्यू र विकास कटेज्यू उपस्थित भइसकेको छौँ र क्रमशः यस भेगमा रहने यस जिल्लामा रहने सबै कलमकारहरूलाई समेटेर सबै भन्नाले युवा कलमकारहरूलाई समेटेर र परिचय उन्नति र एकताको नारासहित अथवा नवीन कलमकारहरूको परिचय थोरै उन्नत अथवा प्रौढ युवा कविहरूको परिचय र सम्पूर्ण साहित्य प्रेमीहरूलाई एकताको डोरीले बाँध्नको निम्ति एउटा पहल चलिरहेको छ र सब सम्पूर्ण साहित्य प्रेमीहरूसँग एउटै आग्रह छ, उहाँहरूले भिडियोलाई यथाशक्ति सेयर गरौँ र क्रमशः पालै पालो विभिन्न जिल्लाहरूमा गएर हजुरहरूको जिल्लामा रहनुहुने सम्पूर्ण कलमकारहरूलाई जनमानसमा सामान्य ल्याएर परिचय अथवा उन्नतिको प्रयास गर्दै हामी आउनेछौँ र यसै कार्यक्रमलाई अघि बढाउँदै म कठेज्यूलाई अनुरोध गर्छु आफ्नो वक्तव्य राख्नुहुन। हजुर, सबैलाई नमस्कार। गोर्खाली साहित्य केन्द्रको यो पहिलो प्रयास हो। आज हामी आजको यस बसाइमा चिराङ जिल्लाका नवीन युवा सर्जकहरूलाई यहाँ निम्ताएर उहाँहरूको आफ्नो सिर्जना हामी यसै माध्यमबाट असमव्यापी भारतव्यापी गर्ने हामी एउटा सोचमा छौँ। हामी आसाम लगायत चिराङ जिल्लामा पनि नेपाली भाषा साहित्यलाई धेरै माया गर्ने हामी यहाँ छौँ। उहाँहरूको प्रतिभा आज हामी यस मञ्चबाट उजागर गर्न चाहन्छौँ र आज हामी यस बसाइलाई सञ्चालन गर्न आज हामी तिनजना नेपाली साहित्य जगतका वरिष्ठ पत्रकार, लेखक, मुक्तकार, गजलकार हाम्रो आदरणीय दाजु छविलाल निरौला, साथै गोर्खाली साहित्य केन्द्रका एडमिन महोदय दिवाकर न्यौपाने सहित म विकास कठेर हजुरहरू समक्ष यहाँ उपस्थित भएका छौँ। आज हामी यस बसाइमा चिराङ जिल्लाका करिब 15 सर्जकहरू यहाँ निम्ताएर उहाँहरूको साहित्यिक गतिविधि, साहित्यिक रचना हामी पालैसँग हजुरहरू समक्ष उपस्थापन गर्न हामी यहाँ कोसिस गर्नेछौँ भन्दै उहाँहरूलाई आजको यस बसाइमा जोडिएर आफ्नो रचनाहरू पस्किनुहुन्छ भन्ने मनमा आशा राख्दै फेरि पनि उहाँहरूलाई
आजको यस बसाइमा आएर आफ्नो सृजना पस्किएर आफ्नो रचनाहरू पस्किएर आजको यस बसाइलाई भव्यताको साथ सम्पन्न गर्नुहुन्छ भन्ने मनमा आशा बोक्दै म अब उसोको कार्यक्रम सञ्चालन गर्न आदरणीय दाजु छविरानी रजुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। र हामी कार्यक्रममा जोडिसकेका छौँ र अब ऊ कार्यक्रममा यहाँ हामीले कोही सर्जकहरू जोडिनु भएको छ भने हामीले उहाँहरूलाई अगाडि ल्याएर उहाँहरूका रचनाहरू समाधान पस्किने वा प्रसारण गर्ने कार्यक्रम सुरु गर्नु छ। यस अघि नै म यहाँ एउटा हजुरहरूलाई मुक्तक आजको यसमा मुक्तकबाट म कार्यक्रम जुन चाहिँ रचना वाचन हो त्यसलाई सुरुवात गर्न गइरहेको छु र यो मैले धेरै अघि नै यो राष्ट्रिय पर्यायको मुक्तक वाचन अन्तर्गत दशौँ स्थान प्रापक मुक्तक रहेको थियो र म आज त्यो यहाँ हजुरहरूका निम्ति वाचन गर्न गइरहेको छु। आफ्नो सृष्टि नै आज प्रकृतिलाई भार भयो, यहाँ विज्ञानको जित अनि मान्छेको हार भयो। आफ्नो प्रकृति नै आज आफ्नो सृष्टि नै आज प्रकृतिलाई भार भयो, यहाँ विज्ञानको जित अनि मान्छेको हार भयो। टुट्टै चिता नकबर सबै एउटै खाल्टामा परे, टुट्टै चिता नकबर सबै एउटै खाल्टामा परे। व्यक्ति व्यक्तिको दूरी नै अब बाँच्ने सार भयो। र यो एउटा मुक्तक हजुरहरू समक्ष म यहाँ पस्किँदैछु र सबैजनाले प्रथमत आफ्ना एक एकवटा रचना प्रस्तुत गरेर त्यस पछाडि हाम्रा को कार्यक्रममा उपस्थित हुनुहुन्छ उहाँहरूलाई जोड्दै जान म दिवाकरजीलाई र विकासजीलाई अनुरोध गर्दछु। हजुर हार्दिक धन्यवाद, यति मिठो गहकी र मुक्तक हजुरबाट यहाँ उपस्थापन भयो र यसै मुक्तकलाई नै म मध्यनजर राख्दै पहिलो चरणको एउटा मुक्तक म यहाँ वाचन गर्न गइरहेको छु। मुक्तक परिस्थितिलाई लिएर, वर्तमान परिस्थिति कोरोनाको महामारीलाई लिएर मैले एउटा मुक्तक सिर्जना गरेको छु। मुक्तका हरफहरू म यसरी सुरु गर्न चाहन्छु, यसरी सुरु हुन्छन्। बेहाल भयो जिन्दगी कोरोनाको कहलले लुटेपछि, छैनन् कहीँ कतै हाँसो यहाँ जिउने रहलले लुटेपछि। बेहाल भयो जिन्दगी कोरोनाको कहलले लुटेपछि, छैनन् कहीँ कतै हाँसो यहाँ जिउने रहलले लुटेपछि। अभावको त्रासमा बित्दैछ हरेक दिन रात कठैभरि, अभावको त्रासमा बित्दैछ हरेक दिन रात कठैभरि। चर्को बजार भाउले भरिएको यो सहरले लुटेपछि। हजुर धन्यवाद। हजुर यसपछि म पनि एउटा मुक्तकका साथ कार्यक्रमलाई प्रारम्भ गर्दै विभिन्न गाउँबाट जोडिनुहुने कवि कलमकारहरूलाई निम्ताउने क्रम प्रारम्भ गर्नेछु। मेरो मुक्तक यस प्रकार छ। तिम्रो र मेरो भाषा साहित्य इतिहास एकै भेटिन्छ, तिम्रो र मेरो भाषा साहित्य इतिहास एकै भेटिन्छ। सुन एक्लिएको सिंह बाघ हात्ती पनि लखेटिन्छ, तिम्रो र मेरो भाषा साहित्य इतिहास एकै भेटिन्छ। सुन एक्लिएको सिंह बाघ हात्ती पनि लखेटिन्छ। बारुला कमिला खागो मौरीहरूबाट सिकाउन, बारुला कमिला खागो मौरीहरूबाट सिकाउन। गहिरो र पानी छुटिए महासागरको नाउँ मेटिन्छ। यस प्रकारको मुक्तक प्रस्तुत गरेँ र म कार्यक्रमलाई अघि बढाउँदै यहाँ उपस्थित हुनु भने कविहरूलाई म
जोड्दै जानेछु। यहाँ उपस्थित हुनुभएको छ चिरांग जिल्लाबाट देउसिरे गाउँबाट उपस्थित हुनुभएको छ किरण शर्मा नेपालज्यू, र उहाँ सर्जक हुनुहुन्छ र उहाँको परिचय यस प्रकार दिए। र यहाँ पुनः उपस्थित हुनुभएको छ चिरांग जिल्ला बाताबारीबाट पण्डित सरोज मोहन ढुङ्गानाज्यू, उहाँलाई हार्दिक स्वागत। दुवै कलमकारहरूलाई स्वागत गर्दै सबैलाई नमस्कार। र पण्डित सरोज मोहन ढुङ्गानाज्यूलाई आफ्नो छोटो परिचय साथै एउटा रचना प्रस्तुत गर्न हुन आग्रह गरिन्छ। नमस्कार, बोली आउँदैछ मेरो? हजुर स्पष्ट आउँदैछ। हजुर नमस्कार, हजुरलाई गोर्खाली साहित्य केन्द्रको यस लाइभ प्रसारणमा हार्दिक स्वागत छ। धन्यवाद। र म सरोज कौशिक, चिरांग जिल्ला बाताबारी, म साहित्यकार नभएर म साहित्य प्रेमी चाहिँ हुँ र आज यो लाइभ अनुष्ठानमा उपस्थित हुन पाएर म आफूलाई नै गर्वित ठान्छु। हजुरहरूले यो कार्यक्रमले हाम्रो आगामी जुन नयाँ उद्यमान साहित्य प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई मलजल गर्ने काम गर्दछ भन्ने म आशा गर्दछु। हजुरहरू सबैलाई मेरो तर्फबाट धन्यवाद, स्वागत छ। प्रस्तुति मेरो एकछिन पछि दिँदा हुँदै हुन्छ, अहिले सुनौ न। हामी क्रमशः जोड्दै जाँदैछौँ। यहाँ यसै क्रममा चिरांग जिल्ला आम्टेकाबाट उपस्थित हुनुहुन्छ श्रीमान राजन शर्माजी, उहाँलाई गोर्खाली साहित्य केन्द्रको यस प्रसारणमा स्वागत गर्दै उहाँको आफ्नो केही वक्तव्य छोटो परिचय साथै रचनाहरू पनि राख्न हुन आग्रह गरिन्छ। नमस्कार, म राजन शर्मा आम्टेका चिराङबाट। सर्वप्रथमत आजको यस चिरांग जिल्ला स्तरीय युवा साहित्य सम्मेलनमा आमन्त्रण गर्नुभएकोमा यस सम्मेलनका संयोजक जय सर छविलाल निरलाज्यू, भाइ दिवाकर नेउपाने र विकास ज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। र आजको यस सम्मेलनमा जोडिनु हुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति म हार्दिक नमन टक्र्याउँदछु। सर्वप्रथम म कुनै साहित्यिक होइन, त्यही पनि पाठक र श्रोता या साहित्य अनुरागी चाहिँ हो। यहाँ मैले केही हाइकु लेख्ने कोसिस गरेका छु, जुन जसबाट एक हाइकु म यहाँ हजुरहरूलाई वाचन गरेर सुनाउँदैछु। स्वागत छ। यस प्रकार छ हाइकु। मौन आह्वान त्रो निम्ति बाँच्न दे कठै प्रकृति, मौन आह्वान तेरै निम्ति बाँच्न दे कठै प्रकृति। धन्यवाद। म अरूहरू हाइकुहरू क्रमशः सुनाउँदै जानेछु। यसपछि यसपछि चिरांग भेग चिरांग जिल्लाबाट उपस्थित हुनुभएको छ नवीन कलमकार दीपक शर्माज्यू, उहाँको यस मञ्चमा हार्दिक स्वागत टक्राइन्छ र उहाँदेखि छोटो परिचय साथै आफ्नो एउटा रचना प्रस्तुत गर्न हुन आग्रह गरिन्छ। दीपक शर्माज्यू आफ्नो अनम्युट गर्नु होला, म यहाँबाट। हजुर दीपक शर्माज्यू आफ्नो वक्तव्य राख्न सक्नुहुन्छ, आप म्युट हटाइदिनु होला। म्युट उहाँको अझै पनि म्युट भइरहेछ, कृपया हजुर।
अनम्युट गरिदिनु र त्यसपछि आफ्नो सिर्जनाहरू पस्किनुहुन्छ। हजुर यस सर्वप्रथम तपाईँ यस आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुरहरूले हामीलाई यस सुनौलो मौका दिनुभएकोमा। र म दीपक शर्मा, म देउसुरे निवासी बिटिआर क्षेत्रबाट हो र म पनि यसै त यसै घरमा फ्री टाइम बसेको बेला यसै कविताहरू कोर्ने गर्छु। यसै त म पनि अब कविमा त यसै उयो भइसकेको छुइनँ र पनि यसै फ्री टाइममा बस्दाखेरि म घरमा यसै फ्री टाइममा बस्दाखेरि यसै कविताहरू कोर्ने गर्छु र म कविताकै उसमा म एउटा शीर्षक लिएर उपस्थित हुँदैछु र मेरो कविताको शीर्षक छ स्वाधीन भारतमा नारीको पीडा। भन्न त हामी सबै स्वाधीन भारतमा छौँ भन्छौँ, भन्न त हामी सबै स्वाधीन भारतमा छौँ भन्छौँ, तर आज खोइ कुन स्वाधीनताको कुरा गरौँ म, तर आज खोइ कुन स्वाधीनताको कुरा गरौँ म, यहाँ न कुनै आमाले स्वाधीन भई हिँड्न पाइन्, यहाँ न कुनै आमाले स्वाधीन भई हिँड्न पाइन्, न कुनै चेली र बालिकाहरूले, न कुनै चेली बालिकाहरूले। कस्तो होला स्वाधीन भारतको कानुन पनि, कस्तो होला हाम्रो स्वाधीन भारतको कानुन पनि, यहाँ बन्द त धेरै थोक गराइसको, यहाँ बन्द त धेरै थोक गराइसको, तर बलात्कारीहरूलाई उचित दण्ड दिएर, तर बलात्कारीहरूलाई उचित दण्ड दिएर बलात्कारी मुक्त भारत देश बनाउन सकिरहेको छैन, बलात्कारीहरूलाई बलात्कार मुक्त भारत देश बनाउन सकिरहेको छैन। म त भन्छु ती राक्षसहरूलाई जाँच हुनसाथ मृत्युदण्ड दे सरकार, म त भन्छु ती राक्षसहरूलाई जाँच हुनसाथ मृत्युदण्ड दे सरकार, तब मात्र अर्को राक्षसको जन्म हुने छैन यो देशमा, तब मात्र अर्को राक्षसको जन्म हुने छैन यो देशमा। जबसम्म नारीहरूले यो पीडाबाट मुक्त हुँदैनन्, जबसम्म नारीहरू यो पीडाबाट मुक्त हुँदैनन्, तबसम्म एउटा सुन्दर देश र समाजको निर्माण हुन सक्दैन, तबसम्म एउटा सुन्दर देश र समाजको निर्माण हुन सक्दैन। सहन त धेरै पीडा सहे ती नारीहरूले, सहन त धेरै पीडा सहेर आएका छन् ती नारीहरूले, तर आज त्यो अपमानको पीडा कसरी सहन सक्छन्, तर आज त्यो अपमानको पीडा कसरी सहन सक्छन्, कहिलेसम्म हो ती नारीहरूले यो पीडा भोगिरहनु पर्ने, कहिलेसम्म हो ती नारीहरूले यो पीडा भोगिरहनु पर्ने, कहिले आउला त्यो दिन जब स्वाधीन भारतमा ती नारीहरूले स्वाधीन भई हिँड्न पाउने, कहिले आउला त्यो दिन जब स्वाधीन भारतमा ती नारीहरूले स्वाधीन भई हिँड्न पाउने। धन्यवाद। गजब गजबको कविता प्रस्तुत गर्नुभयो भाइ, धन्यवाद दीपक शर्माज्यूले, र उहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम साहित्यिक शुभकामनाको साथ म यहाँ केही कमेन्टहरू लिँदैछु। यहाँ धेरैले शुभकामना दिनुभएको छ। प्रेम नेउपाने प्रहरजी रुम्तेक सिक्किमबाट नमस्कार गोर्खाली साहित्य केन्द्रको यो प्रस्तुतिमा भन्नुभएको छ, उहाँलाई नमस्कार। अस्मिता नेउपाने उपाध्याय राधे राधे सबैलाई भन्नुभएको छ, हजुरहरू सबैलाई राधे राधे भन्नुभएको छ उहाँले, राधे राधे। मोहन गौतमज्यू प्रसिद्ध छन्द कवि हुनुहुन्छ सिक्किमबाट, पूर्व सिक्किमबाट, सम्पूर्णमा सन्ध्याकालीन नमन, नमस्कार प्रेम सर भन्नुभएको छ, प्रेम सरलाई नमस्कार गर्नुभयो। र अरुण शान्तिज्यू, यहाँ अरुण कुमार भुजेल हुनुहुन्छ कालिम्पोङ पश्चिम बङ्गालबाट, उहाँले विभिन्न साहित्यिक कार्यक्रमहरूमा विभिन्न पुरस्कारहरू हासिल गर्न सक्षम हुनुभएको छ, उहाँ वरिष्ठ कवि हुनुहुन्छ। उहाँले भन्नुभएको छ गोसा केको प्रथम प्रयासमा सम्मिलित सम्पूर्णमा नमन तथा साहित्यिक अभिवादन भएको, उहाँलाई पनि अभिवादन। अच्छा म्युट गरिदिनु होला, यहाँ आवाज आइरहेको छ। त्यसपछि शान्ति भुजेलज्यूले नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ, हजुरलाई पनि नमन। अति आदरणीय तिनै गुरुहरूमा एकमुष्ट नमन भन्नुभएको छ मोहन गौतमज्यूले, गुरुको योग्यता
म चाहिँ छैन त्यही पनि हजुरलाई पनि नमन। त्यसपछि विनिता उपाध्यायज्यूले नमस्कार भन्नुभएको छ। हाँ नमस्कार हजुरलाई पनि, उहाँ पनि साहित्यिक कलमकार हुनुहुन्छ, नवीन नवीन शैलीमा साहित्यिक रचनाहरू सृजना गर्नुहुन्छ, उहाँलाई स्वागत छ। र यसै क्रमलाई अघि बढाउँदै लक्ष्मी निरोलाजी उपस्थित हुनुभएको छ यहाँ, उहाँलाई म स्क्रिनमा ल्याउने प्रयास गर्दैछु। वर्तमान दीपक शर्माज्यूलाई अलिकति हजुर, लक्ष्मी निरोलाज्यू हजुरलाई स्वागत गरिन्छ, आफ्नो छोटो परिचय साथ कार्यक्रममा सहभागिता भइदिनु होला। उहाँको केही लक्ष्मी निरोलाको बारेमा म भन्नु जाँदाखेरि, उहाँ अहिले कार्यक्रम अनलाइनमा भए तापनि बाहिर हुनुहुन्छ र उहाँको अप देखाउँदैछ, जे होस् पछि जोड्न सकिनेछ। र सरोजी तयार हुनुहुन्छ होला, सरोज हजुरको एउटा चट्ट परेको सुन्न धेरै आतुर भइरहेका छौँ हामी। सरोजी त्यसपछि हामी यहाँ गजलहरू के जाति लिएर तयार छौँ तपाईँको एउटा कविता। मेरो कविता त होइन, मेरो सानो लघु कथा छ। हजुर नौलो सृजना धेरै उत्तम छ। लघु कथा व्यङ्गात्मक र हजुरहरूले यसलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। लघु कथाको नाम छ दिल्लीको लड्डु। ए लठुवा, सुतिबस। बरेन्डाबाट बाउले कराएको सुनेर धने आङ तान्दै निस्किन्छ। उसलाई देख्ने बित्तिकै बाउको रेडियोको आवाज चौगुना हुन्छ। हेर त लठुवा, लाट साहेब, घामले ढाड तताएर उठे। ए आमा चाहिँ, ल है चिया लिएर आइज साहबलाई। धने चुप लागेर मुख धुन पँधेरोतिर लाग्छ। बाउको सधैँको काम हो यो। झन् लुते दिल्लीबाट फर्किएर आएदेखि उत्पातै भएको छ। लुतेलाई सम्झिएपछि धनेको मुड झन् अफ हुन्छ। यो लुतेले गर्दा गाउँका अरू केटाहरूको मानदण्ड घटे जस्तो लाग्छ उसलाई। अहिले गाउँमा सबैको मुखमा लुतेका कुरा, गाउँका कान्छी भुन्टीहरूले पनि एक आपसमा लुते दाईको टोपी क्या गजबको है, जुत्ता त झन् हिरोले लाउने खालका जस्ता गफ गर्छन्। यस्ता कुराले धनेको मनमा झन् काँडाले घोचे जस्तो घोच्थ्यो। बाउ आमाले लुतेका उदाहरण दिँदै नानीहरूलाई उपदेश दिने गर्छन्। लुतेले चाहिँ खुट्टा घुमायो, आमालाई घडी ल्याइदिएछ, बाउलाई साइकल पनि ल्याइदिएछ। ओहो गरियो केटाले। हर घरमा यस्ता खालका कुराहरू सुनिन्थ्यो। लुतेका बाउ पनि नयाँ हम्मर साइकलमा पछाडि लुतेकी आमालाई राखेर रा दिनको एक फनको गाउँ घुम्न थालेका छन्। लुतेकी आमा मिनिट मिनिटमा हातको घडी हेर्दै लौ बुढा ढिला भयो भनेर भन्छिन् लोकलाई सुनाउँदै। अब लुतेका बाउ आमा साइकल चढी घडी बाँधी हिँडेको र आफ्ना छोरा भने ओछ्यानमा लडेको देख्दा कसलाई पो रिस उठ्थेन। यही हाल धने सहित रामे काले लच्छे भुकुले सबैको छ गाउँमा। अब सबैको मनमा लुते जस्तो भएर देखाउने सपना उम्रिन्छ र त्यो सपना संकल्प रूपी रुख भएर झाँगिन्छ। सबैका बाउआमाले पनि हातमा घडी र साइकल चढ्ने रहर तालेका थिए। लुतेलाई बोलाएर सल्लाह लिन्छन्, हेर भतिज, यी तेरा साथीहरू लठुवा भए दिनभरि सुतेर र चोकमा गफ गरेर जीवन चल्छ, यिनीहरूलाई पनि लैजान दिल्लीतिरै, यसो जीवन सुध्रिन्छ कि यी गधाहरूको पनि। लुते पनि गम्भीर रूपमा मन्तव्य राख्छ, हेर्नुहोस् दिल्ली भनेको ठुलो ठाउँ हो, काम भेट्नु पनि त पर्यो, एकचोटि काम पाएपछि मात्र हो बिन्दास। त्यसैले यिनीहरू जाने बित्तिकै काम पाउँदैनन्, एक महिना त काम खोज्दै लाग्छ। त्यो म सम्हालौँला,
एक महिनाको घर भाडा खाने खर्च जाने भाडा अग्रिम दिइराख्नु म सबै मिलाउँछु चिन्ता छैन। सबैले सहमतिका साथ पैसा लुटेलाई जिम्मा लाउँछन्, जाने दिन बार टुङ्गो हुन्छ, सबैले आआफ्ना छोरालाई मिठो मसिनो खुवाएर टीको टालो लगाएर बिदा गर्दछन्। लुते अघि अघि धने रामे लच्छे काले भुकुले जङ्गे पछि पछि लाग्छन्। हेर रेल आज 2 घन्टा ढिला रहेछ, तिमीहरू यहाँ बस, धेर हिँडडुल नगर्नु नि, भरे दिल्ली नपुगी यहीँ हराउला, म आउँदैछु टिकट काटेर। यति भनेर लुते बाहिर निस्किन्छ। दिल्लीका लड्डु खाँदै 1 घन्टा 2 घन्टा 3 घन्टा गर्दै 5 घन्टा बितिसक्यो, साँझ पर्यो, रात पर्यो, लुते फर्किएन। जम्मै भयभरका पैसा उसैसँग छन्। अब चिन्ता बढ्यो, लुटे दिल्लीबाट फर्केर मात्र असल भएको हो। फ्लेसब्याकमा जान्छन्। लुते त दिल्लीबाट फर्केर मात्रै असल भएको हो, पहिले त यहाँ स्कुल पढ्दै हर्केका बगानका तामुल चोरेर कुटाई पनि त खाएकै हो नि। कुरो बुझ्न बाँकी रहेन, रातभरि हिँडेर बिहान गाउँ पस्ता चोकमा लखतरान भएर गाउँ पुग्छन्। चोकमा लुतेको बाउको साइकल र आमाको घडी पनि हिजो रातिबाटै हराएको चर्चा चलिरहेको थियो। अस्तु, नमस्कार। धेरै एउटा प्रेरणात्मक लघु कथा यहाँले प्रस्तुत गर्नुभयो। यसै प्रकारका केवल कवि साहित्यमा गजल कविता मुक्तक आदि नभएर यस प्रकारका लघु कथा कथा नाटक एकाङ्की उपन्यासहरू पनि सामेल गरेर हामी हाम्रो साहित्यिक संसारलाई बढाउँदै जाउँ, विस्तार गर्दै जाउँ। र यसै क्रममा म छविलाल दादालाई केही भन्न आग्रह गर्दछु। त सरोजजीलाई धेरै धेरै धन्यवाद उहाँको यति रोचक मिठो कथाको लागि। र हामी अब यसै गरी कार्यक्रममा विभिन्न विधाहरूलाई लिएर जोड्दै जानेछौँ। र दिवाकरजीले यस पछाडि को हुनुहुन्छ तयार, उहाँलाई जोड्नुहुनेछ। र त्यो जोडुन जेलमा म हजुरहरू समक्ष यहाँ एउटा समय सान्दर्भिक गजल मैले प्रस्तुत गरेको थिएँ। यो चाहिँ पोहोरको सालको कोरोनाको बसाइमै मैले तयार पारेको थिएँ र यसलाई म हजुरहरू समक्ष यो गजल मैले बनाउने प्रयास गरेको हुँ। यस्तै त अब मुक्तक 2-4 लेखिन्छ, गजल त्यति साह्रो लेखिएको छैन र मैले यहाँ प्रयास गरेको थिएँ र म हजुरहरू समक्ष यो सुनाउन गइरहेको छु। अनमोल छ जिन्दगी यो जोगाएर राख, अनमोल छ जिन्दगी यो जोगाएर राख, कोरोनाको स्पर्शबाट बचाएर राख। आवाज आउँदैछ होला? हजुर हजुर आउँदैछ। अनमोल छ जिन्दगी यो जोगाएर राख, कोरोनाको स्पर्शबाट बचाएर राख। अघिल्लो पङ्क्ति यस प्रकार छ। नजिक गई हात मिलाई हाई हेलो गर्ने, नजिक गई हात मिलाई हाई हेलो गर्ने, साथी भाइमा यस्तो बानी हटाएर राख, कोरोनाको स्पर्शबाट बचाएर राख। डिस्को जाने पार्टी गर्ने मिठो मिठो खाने, डिस्को जाने पार्टी गर्ने मिठो मिठो खाने, मनका सबै आशाहरू दबाएर राख, कोरोनाको स्पर्शबाट बचाएर राख। अगाडि यस प्रकार छ। मास्क लगाऊ बारम्बार हात धुने गर, मास्क लगाऊ बारम्बार हात धुने गर, सफा सुग्घर घर आँगन बनाएर राख, कोरोनाको स्पर्शबाट बचाएर राख।
नआऊ कतै भित्रै बस नजाऊ कतै भित्रै बस अरूलाई नै बसाऊ नजाऊ कतै भित्रै बस अरूलाई नै बसाऊ आफ्नो वचन आफन्तमा खटाएर राख कोरोनाको स्पर्शबाट बताएर राख मेरो अन्तिम हरफ यस प्रकार छ मठ मन्दिर तीर्थधाम जाने कुरा छोड मठ मन्दिर तीर्थधाम जाने कुरा छोड मनका देवता मनै भित्र अचाएर राख अनमोल छ जिन्दगियो जोगाएर राख कोरोनाको स्पर्शबाट बचाएर राख कोरोनाको स्पर्शबाट बचाएर राख धन्यवाद गजब र गजब समय सापेक्ष गजब प्रस्तुत गर्नु भएको छ हजुर के भन्न चाहनु भएको थियो बिचमा बोलेमा हजुर हजुर अब कोही सम्पर्कमा हुनुहुन्छ भने उहाँहरूको फेरि सर राजेन सरसँग एक दुईवटा हाइकु सुन्ने इच्छा गरे यसपछि किरण शर्मा जीवसँग आफ्नो रचना सर हाइकु पछि किरण शर्मा जीवलाई रचना आफ्नो राख्नु होला सर दुई एक दुईवटा हाइकु हजुर नमस्कार मेरो पहिलो हाइकु प्रस्तुत गरिसकेको छु म अब दोस्रो हाइकु यहाँ प्रस्तुत गर्न जाँदैछु कसले पो टार्छ निष्ठुर छ नियति देउतै मर्छ कसले पो टार्छ निष्ठुर छ नियति देउतै मर्छ र त्यसको हाइकु यस्तो रहेको छ झर र पानी पानीले रुझाएन अश्रुधाराले झर र पानी पानीले रुझाएन अश्रुधाराले र चौथो हाइको ममतामयी हे जीवनदायिनी जय जननी ममतामयी हे जीवनदायिनी जय जननी र यो पाँचौँ हाइको म वाचन गर्न गइरहेछु यो कोरोनासँग सम्बन्धित वर्तमान परिप्रेक्ष्यमा छ बेकाम भयो मिसाइल अस्त्रादि शत्रु अदृश्य बेकाम भयो मिसाइल अस्त्रादि शत्रु अदृश्य यो छैठौँ हाइको विषाणु त्रास जोखिममा मानव दैवी प्रकोप विषाणु त्रास जोखिममा मानव दैवी प्रकोप र अब म सातौँ हाइको उराठ लाग्दो के गाउँ के सहर दैवी प्रहार उराठ लाग्दो के गाउँ के सहर दैवी प्रहार यसै पश्चात यो आठौँ आएको नगिज तिमी सङ्गीत सुमधुर रात चाँदनी नगिज तिमी सङ्गीत सुमधुर रात चाँदनी र यो नवौँ आएको राखौ कसरी सामाजिक दूरत्व जुन झै तिमी राखौ कसरी सामाजिक दूरत्व जुन झै तिमी र यो मेरो दसौँ हाइको हाम्रो गोहार गोर्खाली साहित्य केन्द्रपट्टि समर्पित छ साहित्य स्रष्टा गोर्खा साहित्य केन्द्र सनाम धन्य साहित्य स्रष्टा गोर्खा साहित्य केन्द्र सनाम धन्य र एघारौँ र आजको लागि मेरो अन्तिम हाइकु पनि म यहाँ वाचन गर्दैछु उन्दै जाउँ थुङ्गारूपी शब्दले साहित्यमाला उन्दै जाउँ थुङ्गारूपी शब्दले साहित्यमाला धन्यवाद गजब गुड शब्द धेरै गुड अर्थ व्यक्त गर्ने हाइकुहरू प्रस्तुत गर्नुभएको धेरै नवीन र प्रौढ हाइकुहरू सुन्न पाइयो हजुर यसपछि म केही नवीन टुक्काहरू प्रस्तुत गर्दैछु हजुरहरूसँग यो मेरा स्वरचित टुक्काहरू जहान अनुसार घर हुन्छ जहान अनुसार घर हुन्छ पहिलो दोस्रो भरिने भाँडाको मास्तिर मुख भरिने भाँडाको मास्तिर मुख तेस्रो छ
घर बनाएर सार्न गाह्रो हुन्छ, घर बनाएर सार्न गाह्रो हुन्छ। यस प्रकार तीनवटा टुक्काहरू प्रस्तुत गरे। यसपछि म यहाँ उपस्थित हुनुहुने किरण शर्मा देउसुरेबाट हुनुहुन्छ, उहाँबाट केही सुन्न चाह्यौँ, आफ्नो रचनाहरू प्रस्तुत गर्नुहोला। हजुर, किरण शर्मा नेपालज्यू, आफ्नो रचना प्रस्तुत गर्नु। सुन्नु हुँदैछ? आफ्नो अनम्युट गर्नु होला। किरण शर्मा ज्यू, सुन्न पाइरहनु भएछ? यहाँ केही व्यतिक्रम भएको छ, यहाँ धेरै व्यतिक्रम भइरहेछ। आज बाताबारी भेगमा मुसलधार वर्षाले गर्दा उहाँको बिजुली क्षतिग्रस्त भएको छ। यहाँ आफू जोडिन नसकेमा खेद छ, अर्जुन योपानीज्यूले प्रकट गर्नुभएको छ। कविता पौडेल, पूर्ण पौडेलज्यूले पनि जोडिन सकिनौँ, उहाँ यस प्रकार जोडिनु भएको छ, जोडिएर पनि जोडिन सक्नु भएको छैन, दुःखको कुरो। र विकास कट्टेज्यू पनि धेरै समस्यालाई सुल्झाएर उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र किरण शर्मा नेपालज्यू, हजुर नमस्कार। हजुर हजुर नमस्कार, आफ्नो सृजना यहाँ प्रथम मेरो नाम किरण शर्मा नेपाल, म देउश्री चिराङ आसामबाट हुँ। जानी नजानी हजुर सामु एउटा सानो कविता आफै कोरेर ल्याएको छु, भुल भयो भने क्षमा गर्नु होला। र सर्वप्रथम दिवाकर नेउपाने दादालाई धेरै धेरै धन्यवाद, मलाई यहाँ सम्मानमा आउन सहयोग गर्नुभएकोमा आन्तरिकबाटै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यस प्रकार मेरो सानो छोटो कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ असमेली गोर्खे। आसाममा जन्मे आसाममा हुर्के गर्व छ आफूमा, आसाममा जन्मे आसाममा हुर्के गर्व छ आफूमा, जातिको लागि जे गर्नु परे ज्यान राख्छु पातामा, जातिको लागि जे गर्नु परे ज्यान राख्छु पातामा, गौरव गर्छु आफूलाई आफू गोर्खाली भनेर, गौरव गर्छु आफूलाई आफू गोर्खाली भनेर, जातिको चिनो ढाका र टोपी खुकुरी कम्मरमा, जातिको चिनो ढाकाको टोपी खुकुरी कम्मरमा, गोर्खा गोर्खा भन्छन् सबले मेल मिटिङमा, गोर्खा गोर्खा भन्छन् सबले मेल मिटिङमा, बाहिर कसैले नेपाली हुन्छन् म, आफूलाई सुन अचम्म लाग्छ आफूलाई सुन यस्तो कुरा, भविष्य बताउँछ भने आफूलाई गोर्खे हुँ भन्ने, भविष्य बचाउन मन छ भने आफूलाई गोर्खे हुँ भन्ने गर, देशको लागि सहित भए धेरै हाम्रो गोर्खाली, देशको लागि सहित भए धेरै हाम्रो गोर्खाली, तर देख्छु अहिले राजनीतिमा, तर देख्छु राजनीतिमा जाति बेचेर हिँड्न थाले, जाति बेचेर हिँड्न थाले। हजुर धन्यवाद। धन्यवाद। यहाँ अर्जुन दादाले, अर्जुन योपानीज्यूले एउटा मुक्त पठाउनु भएको छ, मुक्त यस प्रकार छ, लुकेका प्रतिभा खोजी दिवाकर, लुकेका प्रतिभा खोजी दिवाकरले जोडुन होलान गल्ती हिजेमा सेडाई सरले गोडुन, गोडमेल गर्दै गरे मौलाउने
छन् बिरुवाहरू भावका चट्टान छविलाल र विकासले तोडुन् आजलाई उपहार उहाँले एउटा उपहार पठाउनु भएको छ हजुर जोडुन दिवाकरले जोडुन मेरो नाम यहाँ स्पष्ट गर्नुभएको छ हजुर पक्कै पनि हामी जोड्ने प्रयास गर्नेछौँ हजुरको आशीर्वाद सहयोग सबै थोक चाहन्छौँ र यहाँ सबैको नाम लिनुभएको छ अर्जुन सरले यहाँ जोडिएर हामी माझ उहाँका रचनाहरू प्रस्तुत गर्न पाए हामीलाई धेरै हामी खुसी हुने थियौँ र सायदै उहाँ प्रयास गर्दै हुनुहुन्छ होला जोडिने यहाँ पछाडि समस्या भएको क्यामेरा अफ भइरहेको छ क्यामेरा अन हुन सकेको छैन यहाँ पूजा देवी आज दिउँसोदेखि नै हामी प्रयासरत छौँ कविता दिदीसँग पनि प्रयासरत छौँ क्यामेरा अन हुन सकेको छैन अर्जुन दादाको पनि त्यही हाल छ हजुर दादा र विकासजीलाई अब दुईटा जस्तो फेरि उहाँको मुक्तक रसिला मुक्तक सुनाउन हजुर धन्यवाद म अति नै गोर्खाली साहित्य केन्द्र साथै आजको गायक प्रसारण हेरिरहने समस्त दर्शकहरू वृन्दलाई अति नै दुःखको साथ भन्न चाहन्छु आज म आफ्नै केही समस्याले गर्दा म अन भिडियोमा आउन सकिनँ त्यसको लागि म सर्वप्रथम क्षमा चाहन्छु र आजको यस लाइभ प्रसारण हेरिरहने सम्पूर्ण दर्शक वृन्दलाई गोर्खाली साहित्य केन्द्रको तर्फबाट असार 15 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसै सम्बन्धित मैले एउटा कविता कोरेको छु त्यो कविता वाचन गरिसकेपछि नै म फेरि केही मुक्तकहरू यहाँ पस्किनेछु भन्दै अहिलेको बसाइमा म कविता वाचन गर्नतर्फ लम्किए कविताको शीर्षक छ किसान दुखेको जीवनलाई खेतको आलीमा राखेर रा, दुखेको आँसुलाई रुमालले पोको पारेर रा। दुखेको जीवनलाई खेतको आलीमा राखेर रा, दुखेको आँसुलाई रुमालले पोको पारेर आफ्नो पीडालाई मुटुमा लुकाएर आफ्नो पीडालाई मुटुमा लुकाएर किसान उत्रिन्छ मैदानमा हो साँच्चै किसान उत्रिन्छ मैदानमा जङ जितेको मुस्कान बोकेर जङ जितेको मुस्कान बोकेर होली खेल्छ माटोको जङ जितेको मुस्कान बोकेर होली खेल्छ माटोको टिका लगाउँछ माटोको आफ्नो विगतलाई दही चुरामा घोल्छ आफ्नो विगतलाई दही चुरामा घोल्छ वर्तमानमा झुल्छ चारैतिर खुसी बाँड्छ अनि किसान मनाउँछ असार 15 अनि किसान मनाउँछ असार 15 हजुर धन्यवाद यो मेरो किसान शीर्षक कविता थियो र यसपछि नै म हजुरहरू समक्ष केही मुक्तका हरफहरू पस्किन गइरहेको छु मुक्तक नेता सधैँ एक्लै खडाएको चालमा हिँड्छ सोझा जनतालाई फसाउने जालमा हिँड्छ नेता सधैँ एक्लै खडाएको चालमा हिँड्छ सोझा जनतालाई फसाउने जालमा हिँड्छ बन्दकीमा राखेर आफू जन्मिएको माटोलाई बन्दकीमा राखेर आफू जन्मिएको माटोलाई पैसा पावर अनि कुर्सी पाउने तालमा हिँड्छ पैसा पावर अनि कुर्सी पाल्ने कुर्सी पाउने तालमा हिँड्छ हजुर धन्यवाद अब उसोको कार्यक्रमहरू सञ्चालन गर्न म सबिरा दादा अन स्क्रिनमा हुनुहुन्छ म उहाँलाई नै हार्दिक अनुरोध गर्दछु धन्यवाद विकासजी र लगभग हामी यो कार्यक्रमको लगभग 45 मिनट पुगिसकेका छौँ र आजको हाम्रो यो सुरुवाती कार्यक्रम हो र यस कार्यक्रमद्वारा नै हाम्रो पछिका दिनहरूमा कार्यक्रम सञ्चालन गर्ने अभिज्ञता हुनेछ र बढ्दै जानेछ र हामी आजको कार्यक्रम 1 घन्टाभित्रमा सक्ने प्रयास गर्नेछौँ र हामीसँग सायदै जोडिन खोज्ने धेरै हुनुहुन्छ तर मौसमको खराबीले गर्दाखेरि धेरैजना जोडिन सफल हुनुभएको छैन यसै त हामीले 20-21 जना
कवि वा लेखकहरूलाई यहाँ जोड्ने प्रयास गरेका थियौँ। त्यसै क्रममा आज सबैजनालाई यहाँ जोड्न सम्भव भएन र यसै क्रममा म यो दादासँग एउटा कार्यक्रमिलो चाखलाग्दो केही रचनाहरू सुन्ने आशा रचना यहाँ मसँग अब यहाँ अहिले समय अनुसार हाइकु कतिपय छन् र म यहाँ एकछिनको दुई तिन मिनटको समय लिएर यहाँ दुई चारवटा हाइकु प्रस्तुत गर्न गइरहेको छु। यी सबै समय सापेक्ष हाइकु छन्। यहाँनेरि एउटा बसाइमा महाप्रकोपको बारेमै यहाँ लेखिएका धेरै हाइकुहरू मध्ये दुई चार हाइकु म यहाँ सुरुवाती हाइकुहरू यहाँ हजुरहरू समक्ष सुनाउन गइरहेछु। यो विशेष कोभिड 19 लकडाउनको क्रममा लेखिएका केही हाइकुहरू थिए। सुरुवात यस्तो छ, जय गणेश कोरोना ग्रस्त देश रक्षा गुहार, यसरी सुरु हुन्छ। दिन र रात परिवारका साथ लकडाउन, तेस्रो यस प्रकार छ, चिनी उपज, यो चीन देशलाई भनिएको चिनी उपज कोरोना भाइरस स्तब्ध पृथ्वी, यस्तै छ। अर्को चौथो छ, इटली स्पेन अमेरिका जर्मन मृत्युपत्यका। पाँचौं हाइकु यस प्रकार छ, भारत भूमि धर्मान्धताको हेला जमाती हेला, यो एक समयमा जमातीहरूको निकै नै प्रचार भएको थियो मिडियामा, जमाती भेलाले गर्दा कोरोना प्रकोप बढेको भन्ने। अर्को छ, यो महामारी भोकातुर गरीब गिठै सहारा, यो महामारी भोकातुर गरीब गिठै सहारा। ठप्प संसार कोलाहल न धुआ स्वच्छ पृथ्वी, र आठौं हाइकु यस प्रकार छ, कस्तो विचित्र कोठा भित्रै संसार बाँच्ने रहर, र यहाँ दशौं हाइकु यस प्रकार छ, गाँस न बास जताततै निराश मगन्ते हुल, र यी दस मुक्तक हाइकु यसरी यहाँनेरि पस्किए र फेरि आउने कार्यक्रम आउने समयहरूमा अरू पनि फेरि राखिनेछ। र दिवाकर जी, तपाईँसँग केही छ भने प्रस्तुत गर्नु होला, र अथवा कोही सम्पर्कमा हुनुहुन्छ भनेदेखि उहाँलाई ल्याउन कोसिस गर्नु होला। हजुर, यहाँ सम्पर्क उपस्थित हुनुभएको छ तर क्यामेरा अन नहुनाको कारण उहाँ डिस्प्ले गर्न सकिएन, धेरै प्रयासरत हुनुहुन्छ। हामी चिराङ भेगबाट 18 कविहरूको यहाँ सूची निर्माण भएको थियो, म उहाँहरूको नाम एकपल्ट लिन चाहे हजुरको अनुमति भए। हजुर हजुर, यहाँ चिराङ भेगबाट उपस्थित हुनुहुने कलम चलाउनुहुने कलमकारहरूको नाउँ यस प्रकार छ। पहिलो नम्बरमा छविलाल निरोलाज्यू, अर्जुन न्यौपानेज्यू, विकास कठेज्यू, अशोक पोखरेलज्यू कोइला मैलाबाट, दशरथ तिमसिना उपनाम
सूरज उदार तिमसिना, पूजा देवी बिजनी चिरांगबाट, राजेन सान्डिल्यज्यू शर्माज्यू आम्टेकाबाट, राम भाई न्यौपाने भातावारीबाट, विजय घिमिरेज्यू हुनुहुन्छ शान्तिपुरबाट, अच्युत पोखरेलज्यू कोइला मैलाबाट, दीपक आचार्य शर्माज्यू हुनुहुन्छ देउसुरेबाट, डिकेज्यू हुनुहुन्छ ऋषिकेश ज्यू हुनुहुन्छ मालीभिटाबाट, कविता शर्माज्यू हुनुहुन्छ चापागुरी बङाइगाउँ चिराङ डिस्ट्रिक्टबाट, किरण नेपालज्यू माफी चाहन्छु किरण नेपालज्यू देउसुरेबाट, सरोज मोहन कौशिकज्यू भातावारी, उमेश सुवेदीज्यू मालीभिटा एवं अरू राधिका छेत्रीज्यू हुनुहुन्छ यहाँहरू उपस्थित हुन लगातार प्रयासरत हुनुहुन्छ तर यहाँ घनघोर मुसलधार पानी भइरहेको छ यस स्थितिमा पनि उपस्थित हुने प्रयास गरिरहनु भएको र विकास कठेज्यू यस्तो समस्या पार गरेर पनि उपस्थित हुन सक्षम हुने उहाँ सबैलाई धन्यवाद र हजुरहरूको आदेश अनुसार म एउटा छन्द कविता पाठ गर्न गए यस प्रकार छ यो शार्दूल विक्रीडित छन्दमा छ यसको शार्दूल विक्रीडित छन्दको लक्षण पनि मैले अलिकति कोरेको छु यस प्रकार छ मस्जस बाह्र र सात वर्ण तत गु शार्दूल विक्रीडित र छन्द यस प्रकार छ कोसौ तरछ उडेर सानो भुसनो निश्चेष्ट पक्षी कहाँ कर्ताले त समेट छ लाख खरबौ रितो छ धरती जहाँ कोसौ तरछ उडेर सानो भुसनो निश्चेष्ट पक्षी कहाँ कर्ताले त समेट छ लाख खरबौ रितो छ धरती जहाँ गर्दै जानु सदैव कर्म गतिला आवस न आवस धन अल्छेले बिगार्छ मक्खन दही घर घुर न पारिकन गर्दै जानु सदैव कर्म गतिला आवस न आवस धन अल्छेले बिगार्छ मक्खन दही घर घुर न पारिकन यस प्रकारको एउटा छन्द पढेर अर्को सानो ठुलो उच्च निच भेदभावको लाई लिएर एउटा छन्द प्रस्तुत गर्दैछु यो पनि शार्दूल विक्रीडितमा छ हजुर समक्षमा प्रस्तुत गर्दैछु छन्द यस प्रकार छ आफ्नो सब शिल्प कौशल सधैँ संसार भुल्ने गरी आफ्नो सब शिल्प कौशल सधैँ संसार भुल्ने गरी सुध्रै हो यस लेख्छ ऊ मगजमा धन्दै नमानी थरी बाबाको थर या प्रभाव सुतमा आउँछ सङ्लो सरी सोझो सज्जन गर्छ कर्म गतिलो छुच्चो घृणा बेसरी सोझो सज्जन गर्छ कर्म गतिलो छुच्चो घृणा बेसरी यस प्रकारको मेरो शार्दूल विक्रीडित छन्दको एउटा छन्द कविता प्रस्तुत गरे र यसैका साथ म एउटा शिखरणी छन्दको पनि छन्द कविता प्रस्तुत गर्दैछु शिखरणी छन्दको लक्षण पनि मैले कोरेको छु हजुर समक्ष प्रस्तुत गर्दैछु छठौ एघारौ हुन् यमन सब लगत्यो शिखरणी यस प्रकार छ र मेरो कविता प्रस्तुत गरे खुसियाली छायो त्यस बखत पाठे घर छुँदा जब नानीले पाठे घर छुन्छ सबै खुसी हुन्छन् खुसियाली छायो त्यस बखत पाठे घर छुँदा निकै आनन्दी झन्
सुखद पल भो संतति रुदा निकै अनेकौं फूर्ति भो युवक युवती दंपति हुदा बुहारी लोग्ने खै परिजन भए लौमक हुदा। यस प्रकार एउटी आमाको पीर व्यथा व्यक्त गर्ने खुसियाली छायो। जब बच्चाले पाठेघर छुन्छ सबै खुसी हुन्छन्, झन नानी रुँदा अझ खुसी हुन्छन् र उहाँको दम्पति हुँदा बिहे हुँदा झन धेर खुसी हुन्छन्। तर अन्तिम क्षणमा म कुहुँदा अन्तिम क्षणमा आमा कुहुँदा केवल छोरीको लागि लोग्ने र छोराको लागि बुहारी मात्रै आफ्ना भए भन्ने खालको अर्थ व्यक्त गरेको छ यस कविताले। मैले प्रस्तुत गरेँ हजुर समक्ष। यहाँ दिवाकर जी, यहाँ अर्जुन जी को एउटा मुक्तका आएको छ, उहाँ निरन्तर आउने प्रयासमा रहेर पनि लाइभमा आउन नसक्दा उहाँले मुक्त पठाउनु भएको छ र म त्यो उहाँको वाचन गरिदिउँ कि मुक्तक। हजुर हजुर एकदम। उहाँका मुक्तक हरपहरू यस प्रकार छन्। वरदान हो जिन्दगी सङ्घर्ष गरेर जिउनु पर्छ, वरदान हो जिन्दगी सङ्घर्ष गरेर जिउनु पर्छ, अविरल आँसु बग्ने गर्छ धैर्यले पिउनु पर्छ। वाह। वरदान हो जिन्दगी सङ्घर्षले जिउनु पर्छ, अविरल आँसु बग्ने गर्छ धैर्यले पिउनु पर्छ, सपनाका धेरै रहरहरू अवश्य त्यातिएलान्, सपनाका रहरहरू धेरै त्यातिएलान्, अवश्य त्यातिएलान्, धुजा धुजा बटुली स्वाभिमानले जिउनु पिउनु पर्छ, धुजा धुजा बटुली स्वाभिमानले पिउनु पर्छ। वाह, अति नै सुन्दर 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 मुक्तक मुक्तक पठाउनु भएछ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मुखारविन्दबाट उहाँकै लय स्वरमा सुन्न पाउँदा त अझ झन् हामी रोमाञ्चित हुने थियौँ। र यहाँ मोहन गौतमजीले पनि एउटा मुक्तक प्रेरण गर्नुभएको छ र सायदै यो अहिले उहाँको निलो रङ्गमा बनिएको छ, सायद एडिटिङ गर्दै हुनुहुन्छ होला। होइन, यो माथि डिस्प्ले गराउनको निम्ति यो गरिएको हो। र उहाँको मुक्तक पनि यस प्रकार छ। आऊ चाख स्वरूप मलाई प्रेम झल्काई दिन्छु, आऊ चाख स्वरूप मलाई प्रेम झल्काई दिन्छु, रङ्गी चङ्गी बनाई दुनिया छुँदै पल्काई दिन्छु। वाह। आऊ चाख स्वरूप मलाई प्रेम झल्काई दिन्छु, रङ्गी चङ्गी बनाई दुनिया छुँदै पल्काई दिन्छु, खान्छु सारा कुटु कुटु सबै भित्र अड्डा, सबै भित्र अड्डा जमाई बाध्यताले पिस खोजी हिँड्ने आगो सल्काई दिन्छु, बाध्यताले बिस खोजी हिँड्ने आगो सल्काई दिन्छु। धन्यवाद। यो हरफहरू अलिकति यहाँ लामो भएर आएछ र यहाँ वाचन गर्न अलिकति असुविधा गयो हुन भयो, त्यसले गर्दा म क्षमा पार्थी छु। हजुर, यस प्रकार आउँछन्, यसमा भिन्न भिन्नै हरफ नभएर हरफको अन्त्य र प्रारम्भ चाल पाइँदैन। लगभग आजको यस लाइभ प्रसारणको अन्तिम घडीमा पुगिसकेका छौँ र आजको विशेष परिस्थितिले गर्दाखेरि चिरङ जिल्ला भेकमा छरिएर रहने साहित्यिक साहित्य र माया गर्ने सर्जकहरूलाई हामीले आजको यस मञ्चमा सबैले समर्थन सकिनौँ, त्यसमा हामी क्षमाप्रार्थी छौँ। आगामी बसाइहरू हामी निरन्तर यसै गोर्खाली साहित्य केन्द्रमा हामी राख्नेछौँ भन्दै जाँदा जाँदै हजुरहरू समक्ष अन्तिम समयमा म
आमा शीर्षकको एउटा कविता वाचन गर्न गइरहेको छु। हुन त आमाको माया, आमाको त्याग, आमाको सृष्टि एउटा खाली पन्नामा लेखेर अटिने विषय होइन, तर पनि त्यो त्यागको कदर गर्दै, त्यो मायाको उच्च सम्मान कदर गर्दै, उहाँप्रति साथै विश्वमा छरिएर बसेका आमाहरूप्रति मेरो यो आमा शीर्षक कविता समर्पित गर्दै कविता म यसरी वाचन गर्न चाहन्छु। आमा, तिमी मैन बत्ती हौ, आफू रित्तिएर सिद्धिएर मलाई उज्यालो बाँड्ने। आमा, तिमी मैन बत्ती हौ, आफू रित्तिएर सिद्धिएर मलाई उज्यालो बाँड्ने। आमा, तिमी नदी हौ, आमा तिमी नदी हौ, आफू बगरमा ठोक्किएर घुट्टिएर मेरो तृष्णा मेट्ने। आमा, तिमी नदी हौ, आफू बगरमा ठोक्किएर घुट्टिएर मेरो तृष्णा मेट्ने। आमा, तिमी फुल हौ, आमा तिमी फुल हौ, आफू मर्जाएर ओइलिएर सुन्दरता र सुगन्ध छर्ने। आमा, तिमी फुल हौ, आफू मर्जाएर ओइलिएर सुन्दरता र सुगन्ध छर्ने। आमा, तिमी आविष्कारक हौ, सिङ्गो संसारको सृष्टि गर्ने। आमा, तिमी आविष्कारक हौ, सिङ्गो संसारको सृष्टि गर्ने, सच्चा कर्ण धारको खोजी गर्ने। आमा, तिमी आविष्कारक हौ, सिङ्गो संसारको सृष्टि गर्ने, सच्चा कर्णधारको खोजी गर्ने। आमा, तिमी मेरो पूजा हौ, आमा तिमी मेरो पूजा हौ, आमा तिमी मेरो प्रार्थना हौ, अनि आमा तिमी मेरो वरदान हौ, अनि आमा तिमी मेरो वरदान हौ। हजुर, धन्यवाद। र म यहाँ कतिवटा कमेन्टहरू लिन जाँदैछु दादा, अनुमति चाहे। यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, अघि मैले कहाँसम्म पढेको थिएँ। हजुर भने यहाँ नमन शान्तिज्यू, कार्यक्रम उत्कृष्ट चलिरहेको छ, त्यसपछि विनिता उपाध्याय, शान्ति भुजेल। हजुर, कविता पूर्ण पौडेलज्यूले जोडिन सकेनौँ भन्नुभएको छ। दिदी के गरौँ अब, दैवको खेल कसले के पो बुझ्न सक्छ र प्रकृतिले नै त्यसै त्यस्तै बनाइदिएको छ परिवेश। र दादा अर्जुन यौपाने आफू जोडिन नसकेकोमा खेद प्रकट गरे। हजुर, हामी पनि धेरै दुखी छौँ। एकान्त युगल प्रेमीज्यूले नमस्कार, साहित्य अभिवादन भन्नुभएको छ, नमस्कार। त्यसपछि अर्जुन दादाको हामीले मुक्तक लिइसकेका छौँ। मोहन गुरुजीले मलाई पनि नेटले राम्रो साथ दिएन, हो आज दैवले के खेलेको हो। अर्जुन यौपानेज्यू फेरि जोडिनको निम्ति प्रयासरत छु भन्नुभएको थियो। वर्तमान अब समाप्तिको घडी आइसकेको छ। अर्जुन यौपानेज्यू आवाज आएको छैन, हजुरको मोबाइलको व्यतिक्रम हुनसक्छ, यहाँ प्रश्न छ। किरण नेपाल उपाध्यायज्यू, हजुर नेटवर्कले साथ दिएन। हजुर, सबैलाई यही समस्याले पिरुलिरहेको छ। पण्डित सरोज मोहन ढुङ्गानाज्यू सुन्दर भन्नुभएको छ, धन्यवाद। मोहन गौतमज्यू, दिवाकर गुरुको सुन्दर शार्दूल विक्रीडित छन्द कविता, हजुरहरू सबैको सहाय सहयोग र अवदान सम्झनुहोला, र निरन्तर प्रयासरत रहनेछु। त्यसपछि उहाँको मुक्तक पढियो। अमित छेत्री अधिकारीले सुन्दर कार्यक्रम, सुन्दर मुक्तकहरू भन्नुभएको छ, धन्यवाद। अर्जुन यौपानेज्यू धन्यवाद, अमितजी भन्नुभएको छ, धन्यवाद। तारा न्यौपाने दादा हुनुहुन्छ, साह्रै राम्रो कार्यक्रम, भारत देशभित्र उदाहरण रहनेछ, चिराङ जिल्लाबाट यो गोर्खाली साहित्य जगत पृथ्वीभर जाउन्जेल भन्ने आशा गर्दछु। आहा, धेरै उत्कृष्ट कमेन्ट छोड्नु भएको छ। हजुर, आशीर्वाद हजुरहरूको, सबैको सहाय सहयोग, आगामी दिनहरूमा पनि कार्यक्रम गर्नेछौँ। अमित छेत्री अधिकारीज्यू, मोहनज्यूको प्रेमिल मुक्तक वाह वाह भन्नु भएको छ, साँच्चै नै वाह वाह थियो। मोहन गौतमज्यू, अमित सर नमन, हार्दिक आभार भन्नुभएको छ, आभार। अमित छेत्रीज्यू, सुन्दर कविता आमा, हजुर साँच्चै सुन्दर थियो। मोहन गौतमज्यू, आमा मन छुने कविता, हजुर साँच्चै मन छुएको हो। अमित छेत्री अधिकारी, भाषा साहित्यलाई यसरी विभिन्न प्रकारले
प्रचार प्रसार गर्ने सबै महानुभावमा हार्दिक धन्यवाद। हजुर हजुरले कार्यक्रम हेरेर अथवा कमेन्ट गरेर साथ दिएर हजुर पनि यस प्रचार प्रसारमा सहयोगी बन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। राम भाइ नेपाली नमस्कार छ हजुरहरूमा भन्नुभएको छ, भाइ आउने प्रयासमा हुनुहुन्थ्यो, आउन सक्नु भएन, भातहारीबाट हुनुहुन्थ्यो। र यसै प्रकार आउँदो कार्यक्रम कुन जिल्लामा पर्नेछ हामी पछि फेरि चर्चा गरेर जिल्लालाई सूचित गर्नेछौँ। र चिराङ जिल्लाको एक घन्टाको कार्यक्रम मेरो लागि छोटो रह्यो, सायद 3 घन्टाको कार्यक्रम राख्न सकिने रहेछ यदि सबै जोड्नु भएको थियो भने, अब प्राकृतिक समस्याले गर्दा जोड्न सकिएन। र आउँदा कार्यक्रमहरू अलिकति समय बढाउनु पर्छ। दिवाकर जीको सायदै प्राविधिक केही अप्ठ्यारो पर्न गयो होला, यता पनि आइरहेको छ। हजुर दादा, यसपछि अब केही आफ्नो विचारहरू राखेर कार्यक्रमलाई समापन गर्नतिर लागौँ। र यो आजको कार्यक्रम, यो हाम्रो जुन गोर्खाली साहित्य केन्द्र चिराङको जुन प्रस्तुति थियो, त्यो हाम्रो आजको पहिलो कार्यक्रम पहिले नै भनिसक्यो। र यसमा केही हामीले गर्दै जाँदा प्राविधिक साथसाथै हाम्रो यहाँको प्रस्तुतिमा केही भुल त्रुटि हुन गए, दर्शक श्रोताहरूमा चाहिँ हामी अन्त्यमा क्षमा माग्दछौँ। र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई अझै निखारमा ल्याउँदै हामी प्रस्तुत गर्नेछौँ भन्ने आशा राख्दछौँ। र आउने दिनहरूमा यहाँहरूको सबै हाम्रा सर्जकहरूको सहयोगिता, सहभागिता र प्रचार प्रसार समग्र नै हाम्रो लागि रहनेछ र हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भने म आजको कार्यक्रमको अन्तिममा यो कामना गर्दछु। र दिवाकरजीलाई आजको यो कार्यक्रमको अब समापन गर्न म अनुरोध गर्छु। यहाँ पहिले पनि धेरै दाजुभाइ दिदीबहिनीहरू आएर आफ्नो कार्यक्रम राख्न, आफ्नो रचनाहरू राख्नको निम्ति प्रयासरत हुनुहुन्छ। सुरज सिन्हाज्यू आउन सक्नु भएको छैन, उहाँको प्राविधिक समस्या भइरहेको छ र यसमा केही त्रुटि अथवा जोड्नु पर्ने या चिल्ल्याउनु पर्ने केही भए हजुरहरू यस भिडियोमा कमेन्ट बक्समा गएर लेख्नु होला, अथवा गोर्खाली साहित्य केन्द्रको वाट्सएप समूहमा अथवा प्राइभेटली गोर्खाली साहित्य केन्द्रको वाट्सएप नम्बर 6003030724 हजुरहरू दिन सक्नुहुनेछ। हजुरहरूको हरेक सुझावहरूलाई मनन गरिनेछ। र अब अन्तिमतिर जाँदै सायद शुभरात्रि भन्नुपर्छ भन्ने प्रश्न गरे दादा छविलाल ज्यूसँग। हजुर, धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम हामी यति नै समापन गर्न गइरहेछौँ। र हाम्रो प्राविधिकमा सहयोग दिने सबै र यहाँ उपस्थित हामीलाई सहभागी दिने सबै दर्शक श्रोताबिन्द, हाम्रा साहित्यिक सर्जकगणमा धन्यवाद, साधुवाद टक्र्याउँदछौँ। र विकासजीलाई पनि संयोजक, उहाँले सहयोगिता अघि बढाउनु भएकोमा उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। गर्दै आजको यो कार्यक्रम समापन गर्ने आज्ञा चाहन्छु। धन्यवाद। जय गोर्खा।